लु साथीहरु, म चाहिँ खाना खान्छु है। आज चाहिँ देख्न सक्नुहुन्छ मटन है, सुप यो चाहिँ। अन्त म चाहिँ एकदम सादा कागती पनि खानु पर्यो। अरू त सबै कुरा यस्तै हो। यो खसी बाख्राको मासुमा चाहिँ यो हड्डी धेरै सकिँदैन। हड्डी मात्रै छ, हड्डी मात्रै छ। टाउकोकै मासु ल्याइदियो कि क्या हो, हड्डी मात्रै छ त्यहाँ। हड्डी मात्रै